नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। कोरोना महामारी सेलाउन नपाउँदै नागरिकबाट स्वास्थ्य मापदण्ड कार्यान्वयनमा व्यवस्था, यस्तो मनपरीले महामारी फेरि फर्किने चिकित्सकको चेतावनी। भौगोलिक अवस्था कमजोर भएको कर्णाली क्षेत्र यस वर्ष पनि जोखिममा, विपद प्रतिकारमा सरकारको चासो, प्रदेशमा 10 करोडको कोष स्थापना। वर्षेनी अभाव भोग्दै आएको नेपालमा 3 वर्षभित्रै रासायनिक मल उत्पादनको लक्ष्य, आगामी आर्थिक वर्षको बजेटमा 50 लाख विनियोजन। चीनमा राजनैतिक प्रणालीलाई थप परिष्कृत र विशिष्ट बनाउन श्वेतपत्र सार्वजनिक, चिनिया कम्युनिस्ट पार्टी बाहेक 8 राजनैतिक दल रहने। र एएफसी वुमेन्स एसियन कपको क्वालिफायरमा नेपालले हङकङ र फिलिपिन्ससँग खेल्ने, नेपाललाई घरेलु मैदानमै खेल्ने मौका। समाचार अब विस्तारमा। महामारी मत्थर बन्दै गएपछि सरकारले आर्थिक वर्षको अन्त्य पारेर निषेधाज्ञा खोकुलो बनाएको छ। नागरिकहरूले भने महामारीको जोखिमलाई नै भुलेर मापदण्ड विपरीतका क्रियाकलाप गर्न सुरु गरेका छन्। अहिले बजारमा देखिएको गतिविधिहरूले अर्को महामारी निम्त्याउन सक्ने चिकित्सकले बताएका छन्। निषेधाज्ञा खुकुलो भएसँगै लुम्बिनी प्रदेशका जिल्लामा स्वास्थ्य सुरक्षा सतर्कता घटेको छ। मास्क नलगाउनेहरू बढेका छन्। असारमा बिहेको लगनसँगै खेतीपातीको याम छ। बजार खुलेपछि किनमेल गर्नेको भिड लाग्न थालेको छ। रूपन्देहीमा जिल्ला प्रशासनले बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म पसल सञ्चालन गर्न अनुमति दिएपछि बिना मास्क ओहोर दोहोर गर्नेहरू बढेका छन्। असार पहिलो सातासम्म संक्रमण दर ओह्रालो लागेको छ। संख्या घटेकै आधारमा महामारी गइहालेको भन्न सकिने भन्दै घर घरमा रहेका संक्रमित र उनीहरूका आफन्तले समेत समुदायमा फैलिन नदिने गरी सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूको भनाइ छ। मास्किङ, सोशल डिस्टेन्सिङ इभन नेगेटिभ भइसकेपछि हामीले कन्टिन्यू गर्नैपर्छ। यो थर्ड वेभ भन्नुहोस्, फोर्थ वेभ भन्नुहोस्, फिफ्थ वेभ भन्नुहोस्, यो एउटा चाहिँ हाम्रो केही नभए 2-3 वर्षसम्मको चाहिँ डिसिप्लिन बनाउनै पर्ने अवस्था छ। अब यसको लागि राज्यको तर्फबाट पनि अलिकति एजुकेट गर्ने, पब्लिकलाई अवेरनेस गर्ने, यो चाहिँ अलिक गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। कोरोनाको हटस्पट बनेको नेपालगञ्जमा पनि लापरवाही बढेको छ। बजारमा किराना पसल, फलफुल चोक, तरकारीका हाट बजार सबैमा मापदण्ड विपरीत क्रियाकलाप भइरहेको छ। दाङका सडकमा पनि निजी सवारी साधनको चाप छ। बजार बिहान 6 बजेदेखि दिउँसो 2 बजेसम्म खुल्न पाउने भएपछि किनमेल गर्नेको भिड छ। सरकारी कार्यालय र बैंक तथा वित्तीय संस्थाहरू 10 बजेदेखि 3 बजेसम्म खुला छन्। कार्यालयमा सेवा लिन आउनेहरूको चाप पनि त्यत्तिकै मात्रामा रहेको छ। कोरोना संक्रमण प्रति मानिसमा चरम लापरवाही बढे मात्रा घटिरहेको अवस्था छ हैन। हाम्रो कोहलपुरको हिसाबमा घटिरहेको छ। आजकै दिनमा 4 जना मात्र बिरामी हुनुहुन्छ हैन। भनेदेखि अब भेरीमा पनि 30-32 जना मात्र बिरामी हुनुहुन्छ। यो घटेको अवस्था छ, तर ओभरअल नेपालको हेर्ने हो भनेदेखि पनि त्यति सन्तोषजनक चाहिँ छैन। त्यो कारण गर्दाखेरि हामीले अहिले नै अब यो सकिहाल्यो, सेकेन्ड फेज सकियो, अब हामी चाहिँ लकडाउन पनि खुकुलो हुँदै गएको छ भनेर हामीले डिस्टेन्स मेन्टेन नगर्ने, मास्कहरू नलगाउन छोड्ने हैन, र हातको सेनिटाइज गर्ने अथवा साबुन पानीले धुने चाहिँ यो हेबिट कम गर्न सुरु गर्यो भनेदेखि चाहिँ यो थर्ड वेभ आउन चाहिँ 3 महिना कुर्नुपर्छ जस्तो लाग्दैन फेरि मलाई। तेस्रो लहरको संक्रमण भित्रिन कुनै लामो समय कुर्न नपर्ने चिकित्सकहरू बताउँछन्। कोरोना महामारी भन्दा भोकको समस्या भन्दै धेरै मानिसहरू अटेर गरेर बजारमा निस्किन थालेका छन्। सरकारले आर्थिक वर्षको अन्त्य भएकाले संक्रमण कम भएको मौकामा अर्थतन्त्रलाई सहज बनाउन निषेधाज्ञा खुकुलो बनाएको छ। यस्तो अवस्थामा सरकारले तोकेको मापदण्ड कायम राखेर नागरिकले सरकारलाई सहयोग गर्नुपर्नेछ। हैन भने हाम्रै वरपर रहेको यो खतरा कुन बेला फर्किन्छ भन्न सकिँदैन। नवीन नेपाली, एनटिभी कोहलपुर। चीनले दोस्रो पटक उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको भेरुसेल खोपको पहिलो मात्रा लगाएकालाई यही असार 22 गतेबाट दोस्रो मात्रा खोप लगाइने भएको छ। सरकारले जेठ 25 गतेदेखि 29 गतेसम्म देशभर 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई पहिलो मात्रा खोप लगाएको थियो। स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले पहिलो मात्रा लगाएका 3,70,000 नागरिकलाई असार 22 गतेबाट दोस्रो मात्रा खोप लगाइने तय भएको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले बाढी पहिरो प्रभावित क्षेत्रका सर्वसाधारणलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन प्राथमिकता दिने निर्णय गरेको छ। यसैबीच देशभर आज 2,476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज 5,455 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 27 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8,945 पुगेको छ।
भौगोलिक अवस्था कमजोर हुँदा वर्षेनी बाढी पहिरो जस्ता विपदका घटनाबाट कर्णालीका सयौं घर परिवार विस्थापित हुँदै आएका छन्। नागरिकले बाढी पहिरो जस्ता विपदका घटनाबाट ठूलो जनधनको क्षति बेहोर्नु परेपछि कर्णाली सरकार विपद जोखिम न्यूनीकरणमा लागेको छ। लगातारको वर्षासँगै कर्णालीका सयौं बस्तीहरू बाढी पहिरोको उच्च जोखिममा छन्। प्रदेश प्रहरीका अनुसार यस वर्षको मनसुन सुरु भए यता 267 जना बढी नागरिक विस्थापित भइसकेका छन्। वर्षासँगै बाढी पहिरोको उच्च जोखिम बढेपछि सुर्खेत सहित कर्णालीका 10 जिल्लामा जिल्ला दैवी प्रकोप उद्धार समितिले जोखिम न्यूनीकरणका लागि पूर्व तयारी थालेका छन्। बाढी पहिरोको हिसाबले चाहिँ संवेदनशील ठाउँमा मौसम विज्ञान विभागले उपकरणहरू पनि राखेको छ र त्यसको रिपोर्टिङ पनि त्यही ढङ्गले हुने प्रणाली चाहिँ विकास गरिएको छ र यसको लागि आवश्यक पर्ने बर्खाको समयमा गर्नुपर्ने कामलाई चाहिँ हामीले मध्यनजर गरेर हामीले मौसम पूर्व तयारी योजना बनाएका छौँ। त्यसमा विभिन्न 9वटा क्लस्टरहरू बनाएका छौँ। समन्वयित ढङ्गले काम गर्ने गरी परिपाटी मिलाइएको छ। बाढी पहिरोबाट अवरुद्ध सडक तत्काल खुलाउने, घाइतेको उपचार, राहत तथा उद्धार कार्यक्रम, उद्धार स्वयंसेवक परिचालन र जोखिम क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन सूचना प्रवाह गर्ने लगायतका कार्यक्रमका लागि कर्णाली सरकारले तत्काल 10 करोडको विपद कोष स्थापना गरेको छ। तर कर्णालीका कुन जिल्लामा कति बस्ती र घर जोखिममा छन् भन्ने यकिन छैन। तत्काल जोखिम क्षेत्रको नक्साङ्कन र मूल्याङ्कन गरी दीर्घकालीन योजना निर्माण गर्ने तयारीमा प्रदेश सरकार लागि परेको छ। हामीले विपदका घटनासँग जुझ्नको लागि समन्वयमा सहकार्य गर्ने भनेको छौँ। प्रदेशको हिसाबले भन्नुपर्दा यो कार्यकारी समितिको हिसाबले माननीय मन्त्रीज्यूले, हाम्रो आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूले नेतृत्व गर्नुहुन्छ र चाहिँ अर्को चाहिँ परिषद छ। यसको भन्दा माथि परिषदमा माननीय मुख्यमन्त्रीले नेतृत्व गर्नुहुन्छ। स्रोत साधन अभावका बीच विपदमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले उद्धारको काम गर्दै आएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहले विपद प्रतिकार योजना बनाएर उद्धारको काम गर्नुपर्ने प्रष्ट छ। तर प्रदेश सरकारसँगै कर्णालीका धेरैजसो स्थानीय तहले हालसम्म विपद प्रतिकार योजना निर्माण गर्न सकेका छैनन्। त्यसैले जोखिम क्षेत्रको पहिचान गरी जोखिम बस्ती सुरक्षित गर्ने वा बस्ती स्थानान्तरण गर्ने विषयमा प्रदेश सरकार गम्भीर बन्नुपर्ने देखिन्छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। आगामी 17 असारबाट हुने नियमित उडानका लागि आन्तरिक वायु सेवा कम्पनीले टिकट बुकिङ थालेका छन्। बुद्ध एयर र यति एयरलाइन्सले टिकट बुकिङ सुरु भएको जानकारी गराएका छन्। सरकारले साबिकको तुलनामा 50% पनि ननाग्ने गरी उडान संख्या तय गरी आन्तरिक उडान सुरु गर्ने निर्णय गरेको हो। सरकारले एक साताको समय राखी 1 जुलाईबाट उडान गर्न अनुमति दिएको हो। कम्पनीहरूका अनुसार यात्रुले टिकट काट्न मोबाइल एप, वेबसाइट, रिजर्भेसन, नजिकको सेल्स काउन्टर वा ट्राभल्स एजेन्सीबाट समेत सक्ने भएका छन्। देशमा कोरोना भाइरसको संक्रमण सुस्ताउँदै गएपछि वायु सेवा कम्पनीलाई उडान सञ्चालन गर्न समेत बाटो खुलेको हो। यति एयरलाइन्सका अनुसार कम्पनीले स्वास्थ्यमा सम्बन्धी सम्पूर्ण मापदण्डको पूर्ण पालना गरी उडान थाल्नेछ। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी 3 वर्षभित्रै नेपालमा रासायनिक मल कारखाना खोल्ने घोषणा गरेको छ। मल कारखाना स्थापना गर्न झण्डै 1.5 देखि 2 खर्ब लगानी अनुमान गरिएको कारखानाका लागि सरकारले आगामी आर्थिक वर्षको बजेटमा 50 लाख रुपैयाँ विनियोजन गरेको छ। रासायनिक मल कारखाना स्थापनाबारे थप अध्ययन गर्न 50 लाख रुपैयाँ विनियोजन गरिएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। लगानी बोर्ड मार्फत परियोजना अघि बढाउन भन्दै उक्त विनियोजित रकम पनि बोर्डले खर्च गर्ने गरी छुट्याएको छ। यसअघिको अध्ययन प्रतिवेदनमा प्राकृतिक ग्यास प्रविधिमा आधारित रासायनिक मल कारखाना स्थापनाका लागि सुरुको लगानी 1 खर्ब 3 अर्ब लाग्ने उल्लेख छ। नेपालमा वार्षिक करिब 8 लाख मेट्रिक टन मलको माग रहेको र बालीको विविधीकरणको आधारमा रासायनिक मलको उपयोग विधि र परिणाम समेत बढाउँदा रासायनिक मलको सम्भावित माग केही वर्षमा करिब 20 लाख मेट्रिकसम्म हुने अनुमान प्रतिवेदनले गरेको थियो। राष्ट्रिय गौरवको आयोजना मध्ये पहाडी लोकमार्गको जाजरकोट खण्डमा कालोपत्री गर्न सुरु गरिएको छ। जाजरकोटमा पर्ने 85 किलोमिटर सडक मध्ये पहिलो चरणमा 35 किलोमिटर सडक कालोपत्री गर्न थालिएको हो। मध्य पहाडी लोकमार्गको पश्चिमी खण्डको जाजरकोटमा कालोपत्री गर्ने काम सुरु गरिएको छ। अहिले पहिलो खण्डको कुदुदेखि कार्की गाउँसम्म कालोपत्री गर्न सुरु गरिएको हो। राष्ट्रिय गौरवको आयोजना यो लोकमार्गको जाजरकोटमा 85 किलोमिटर सडक रहेको छ। पहिलो चरणमा कुदुदेखि कार्की गाउँसम्म 35 किलोमिटर सडक कालोपत्री गर्ने काम भइरहेको छ। 2 वर्ष पहिले शर्मा सिंह एन्ड ब्रदर्स कम्पनीले 1 अरब लागतमा यो सडकको कुदु कार्की गाउँ खण्डमा स्तरोन्नति र कालोपत्री गर्न मध्य पहाडी आयोजनासँग ठेक्का सम्झौता गरेको थियो। अहिले स्थलगत अनुगमन निरीक्षण गर्दै सडक कालोपत्री गर्ने काम भइरहेको आयोजनाका इन्जिनियर रबिन कार्की बताउनुहुन्छ। दैनिक रूपमा अनुगमन गरिरहेछौँ अनि पिच गर्दाखेरि सँगसँगै बसेर हामीले नै सँगै काम गराइरहेछौँ। त्यसमा हामी एकदम प्रतिबद्ध छौँ। आउँदो असोजसम्म काम सम्पन्न गर्ने गरी कम्पनीले आयोजनासँग सम्झौता गरेको छ। अघिल्लो वर्ष र यो वर्षको लकडाउनले सडक निर्माणको काममा बाधा गरेको कम्पनीले जनाएको छ। 80% काम पुरा भइसकेकोले अब चाँडो सक्ने गरी सबै तयारीका साथ सडक निर्माणको काम भइरहेको निर्माण कम्पनीका प्रमुख विश्वास उप्रेतीको भनाइ छ। तपाईँलाई अहिले चाहिँ विश्व नै यो कोरोना र तपाईँलाई अलि जो समयभन्दा अगाडि नै आएको यो मौसमी खराबी कारणहरूले हामीलाई पनि तपाईँलाई इफेक्ट त गरि नै रहेको छ। यो संसारमा गर्दाखेरि यो जति इफेक्ट परे पनि हामीसँग चाहिँ दक्ष श्रमशक्ति हामीले पहिला नै बोलाएर राखिसकेका थियौँ। हामीसँग स्टक मेटेरियलहरू बिटुमिनहरू र पिचको लागि चाहिने सामग्रीहरू सबै रेडी भइसकेको कारणले गर्दाखेरि हामीले कामलाई चाहिँ अगाडि चाहिँ बढाउन सक्यौँ। कम्पनीले मौसमी प्रतिकूलता र जिल्लामा निषेध आज्ञाको समयमा पनि सडक निर्माणको काम जारी राखेको छ। सडकको स्तर उन्नति र कालोपत्री गर्ने काममा जिल्लाका 600 मजदुरले प्रत्यक्ष रोजगारी पाएका छन्। वीरबहादुर गिरी, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, जाजरकोट। 10 वटा स्थानीय तह रहेको सल्यानका 5 का स्थानीय तहले नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउन सकेका छैनन्। असार 10 गतेभित्र पेश गरिसक्नुपर्ने प्रावधान भए पनि बागचौर, बनगाड, कुपिण्डे नगरपालिका, छत्रेश्वरी, कपोरकोट र कुमाख गाउँपालिका गरी 5 स्थानीय तहले तयारी नपुगेको भन्दै बजेट ल्याउन नसकेका हुन्। विषयगत छलफल भइरहे पनि अन्य तयारी नपुगेकाले नीति तथा कार्यक्रम तोकेको समयमा ल्याउन नसकेको र तयारी नपुग्दा सार्वजनिक गर्ने मिति समेत तय गर्न नसकेको बनगाड कुपिण्डे नगरपालिकाका उपप्रमुख मन्जु एरीले बताउनुभयो। बागचौर नगरपालिका भित्र अझै कोरोना संक्रमित धेरै भएका र आइसोलेसनमा पनि बिरामी उपचाररत भएकाले बिरामीको उपचारमै ध्यान केन्द्रित भएका कारण नीति तथा कार्यक्रम सार्वजनिकका लागि समय दिन नसकेको नगरपालिकाले बताएको छ। असार 20 पछि नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी रहेको उहाँको भनाइरहेको छ। छत्रेश्वरी गाउँपालिकाका अध्यक्ष सन्तोष केसीले पनि छिट्टै नीति तथा कार्यक्रम सार्वजनिक गर्नका लागि छलफल भइरहेको जानकारी दिनुभयो। जिल्लामा शारदा नगरपालिका, कालीमाटी, त्रिवेणी, सिद्धखुमाक र दार्मा गाउँपालिकाले मात्र नीति तथा कार्यक्रम ल्याएका छन्। अधिकांश स्थानीय तहले नयाँ आर्थिक वर्षका लागि नीति, कार्यक्रम र बजेट सार्वजनिक गरेका छन्। तिनै तहका सरकारले सार्वजनिक गरेको बजेटमा नागरिकलाई कस्तो लागेको छ त भनी आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो वर्षको जुन बजेट आएको छ राम्रो छ। यसको स्रोत व्यवस्थापन र कार्यान्वयन पक्ष महत्त्वपूर्ण पाटाहरू त्यसलाई यदि समयमै विचार गरेर अगाडि बढ्न सकियो राम्रो। तर अहिलेको यो विषम अवस्थामा खास गरी चुनौतीहरू धेरै छन्, त्यसलाई चिर्दै अगाडि बढ्न सकोस्। सबैको शुभकामना छ। को बारेमा तिनटै सरकारको भाषण सुन्दा र पढ्दा त्यहाँ पत्रिका सत्रिकामा पढ्दा ठिकै छ, तर अब शङ्का चाहिँ उयो कार्यान्वयन हुन्छ कि हुँदैन त्यो मात्रै शङ्का छ, अरू बाँकी ठिकै लाग्छ मलाई। यो बजेटको कुरा गर्दाखेरि यो सबै तिनै तहको सरकारले दिएको बजेट चाहिँ एकदम राम्रा छन्, तर खास हाम्रो बजेटको समस्या यहाँ देखिएको भनेको त्यसको कार्यान्वयन पक्ष हो। हामीले देखेका छौँ कति बजेटहरू चाहिँ फ्रिज भएर फेरि कन्सोलिडेटेड फन्डमा गएको पनि छन्। त यो खासमा समग्रमा हेर्दाखेरि मैले बजेटको बारेमा चाहिँ मैले भन्नुपर्दा बजेट चाहिँ सबै चाहे स्थानीय स्तरले होस् वा केन्द्रीय सरकारले गरेको होस् एकदम बजेटहरू राम्रा छन्। तहको बजेट डिस्कसन भएको त्यो राम्रो छ, धेरै राम्रो छ। जुन ठाउँमा लगानी गर्नुपर्ने त्यो ठाउँमा लगानी गरेर सम्पूर्ण प्रयोगको चाहिँ सदुपयोग होस्, कुनै त्यसमा चाहिँ फेरबदल नहोस्, भनेको ठाउँमा टाइममा समय काम पुरा होस्, त्यो हामी सबै चाहन्छौँ। अहिलेको बजेट भनेको चाहिँ पहिलाको भन्दा अलिक जनमुखी जस्तो चाहिँ लाग्यो। अब यसको लागि चाहिँ स्रोत कसरी जुट्छ त्यसको पछि त छँदै छ। अब कार्यान्वयन गर्नलाई त्यो व्यवस्थापनदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर त्यो रूपले चाहिँ अलिकता त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ अलिकता सशक्त रूपले चाहिँ हुन्छ कि हुँदैन, युज गर्न सकिन्छ कि सकिँदैन भन्ने पनि त्यो पनि ख्याल गर्दाखेरि चाहिँ अब कार्यान्वयन हुन सक्यो भने चाहिँ राम्रै मान्नुपर्छ। अहिलेको बजेटलाई राम्रै छ, तर यसलाई त्यति कार्यान्वयन भएन, बजेट अनुसार काम गर्नु पर्यो। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकालाई अब उपमहानगर बनाइने भएको छ। हिजोको नवौज नगरसभाले नगरपालिकालाई उपमहानगरपालिका बनाउने विषय पारित गरेको उपप्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो। नगरसभाबाट पारित उपमहानगरपालिका बनाउने एजेन्डा कर्णाली प्रदेश सरकार मार्फत संघीय सरकारमा जानेछ। वीरेन्द्रनगरले उपमहानगरपालिकाका लागि चाहिने मापदण्ड पूरा गरेको भन्दै अब यो एजेन्डा प्रदेश सरकार मार्फत संघीय सरकारमा गएर पारित हुने बताउनु। उपमहानगरका लागि आवश्यक मापदण्ड 2 लाख जनसङ्ख्या, 25 करोड आन्तरिक राजस्व र आवश्यक प्रशासनिक संरचना हुनुपर्छ। वीरेन्द्रनगरमै बसोबास गरिरहेका तर बसाइसराई कागजात नआएकाहरू धेरै भएको नगरपालिकाको दाबी रहेको छ। हाल वीरेन्द्रनगरको आन्तरिक राजस्व 21 करोड 50 लाख रुपियाँ रहेको छ। यसमा सङ्घ र प्रदेश सरकारबाट बाँडफाँड भएर आउने राजस्वलाई जोड्ने हो भने 25 करोड पुग्ने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टिकाराम ढकालले बताउनुभयो। 79वटा स्थानीय तह रहेको कर्णालीमा एउटा पनि उपमहानगरपालिका छैन। 79 मध्ये 25वटा नगरपालिका र 54वटा गाउँपालिका रहेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पश्चिम नवलपरासीमा धान रोप्न भन्दै नेपाल छिरेका सयौं भारतीय श्रमिकलाई प्रहरीले नियन्त्रणमा लिएर फिर्ता पठाएको छ। कामको खोजीमा भारतीय श्रमिकहरू समूह बनाएर हिँडिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएर भारतीय सीमा नाकामा लगेर छोडेको हो। भारतको उत्तर प्रदेश र बिहारबाट आएका श्रमिकहरू जिल्लाका विभिन्न भित्री नाका हुँदै नेपाल प्रवेश गरेका थिए। रामग्राम र पालीनन्दनको विभिन्न स्थानबाट 150 जनालाई फिर्ता पठाइएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। निषेधाज्ञाको समयमा स्वास्थ्य सुरक्षाका सामान्य मापदण्ड समेत पालना नगरी उनीहरू हिँडिरहेको पाइएपछि फिर्ता पठाइएको र बाँकीको पनि खोजी भइरहेको उहाँले जानकारी दिनुभयो। सीमावर्ती नाकामा आउजाउमा रोक लगाइए पनि करिब 2000 बढीको संख्यामा भारतीय श्रमिकहरू नवलपरासी आएको अनुमान गरिएको छ। हरेक वर्ष खेत रोप्ने समयमा कामको खोजी गर्दै भारतीय श्रमिकहरू आउने गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनले आफ्नो राजनीतिक प्रणालीलाई अझ परिष्कृत र विशिष्ट पहिचान सहितको बनाउन श्वेतपत्र सार्वजनिक गरेको छ। चीनको राज्य परिषदको आज चीनको राजनीतिक दल सम्बन्धी प्रणाली सहयोग र परामर्श नामको श्वेतपत्र सार्वजनिक गरेको हो। श्वेतपत्रमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुदलीय सहयोग र राजनीतिक परामर्श प्रणालीलाई थप मजबुत बनाइने तथा यसलाई चीनको राजनीतिक संरचनाको आधारभूत तथ्यका रूपमा अंगीकार गरिने उल्लेख रहेको छ। यस प्रणालीमा चिनिया कम्युनिस्ट पार्टीका अलावा देशमा अरू 8 वटा राजनीतिक दल रहनेछन्। चिनिया कम्युनिस्ट पार्टीले यस प्रणाली मार्फत कुनै पनि राजनीतिक दलमा आबद्ध नरहेका विशिष्ट व्यक्तिलाई पनि समेट्नेछ। श्वेतपत्रमा चिनिया कम्युनिस्ट पार्टीले राज्य शक्तिको परिचालन गर्ने र अन्य दलहरूको चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुदलीय सहकार्यको प्रणाली निर्माण गर्ने उल्लेख रहेको छ। चिनिया शैलीको नयाँ मोडेलको संज्ञा दिएको पछिल्लो व्यवस्था अपनाउने सिलसिलामा अन्य मुलुकको सिकाइ र उनीहरूका राजनीतिक प्रणालीका उपलब्धिलाई आत्मसात गरिएको श्वेतपत्रमा उल्लेख रहेको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य स्थिर रह्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य हिजोकै मूल्यमा कारोबार भएको छ। महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 90,500 तथा तेजाबी सुन प्रति तोला 90,000 रुपियाँमा कारोबार भएको छ। आज चाँदीको मूल्य बढेर तोलाको 1,300 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेल समाचार। एएफसी वुमेन्स एसियन कप 2022 को क्वालिफायरमा नेपालले हङकङ र फिलिपिन्ससँग खेल्ने भएको छ। मलेसियाको क्वालालम्पुरमा भएको भर्चुअल ड्र अनुसार नेपाल समूह एफमा परेको हो। यस समूहमा नेपालसँगै हङकङ र फिलिपिन्स छन्। यस समूहको आयोजकको रूपमा नेपाल रहनेछ र नेपालले घरेलु मैदानमै खेल्ने अवसर पाउनेछ। क्वालिफायरमा कुल 28 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्, जसमा 8 समूहमा विभाजन गरिएको छ। 4 समूहमा 4-4 टिम रहेका छन् भने अर्को 4 समूहमा 3-3 टिम रहेका छन्। क्वालिफायरका छनौट खेलहरू आगामी सेप्टेम्बर 13 देखि 25 सम्म आयोजना हुनेछ। 8 वटै समूहको विजेता टिम सन् 2022 मा भारतमा हुने एसिया कपमा छनौट हुनेछ। यसअघि नै पछिल्लो संस्करणको शीर्ष 3 टिम जापान, अस्ट्रेलिया र चीन सहित आयोजक भारत सिधै छनौट भइसकेका छन्। अब मौसम। देशभर मनसुनी वायुको प्रभाव रह्यो भने देशको दक्षिणी भूभाग नजिक मनसुनी न्यूनचापीय रेखा रहेको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ भने लुम्बिनी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानहरूमा वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोरोना महामारी सेलाउन नपाउँदै नागरिकबाट स्वास्थ्य मापदण्ड कार्यान्वयनमा व्यवस्था, यस्तो मनपरीले महामारी फेरि फर्किने चिकित्सकको चेतावनी। भौगोलिक अवस्था कमजोर भएको कर्णाली क्षेत्र यस वर्ष पनि जोखिममा, विपद प्रतिकारी माओ सरकारको चासो, प्रदेशमा 10 करोडको कोष स्थापना। वर्षेनी अभाव भोग्दै आएको नेपालमा 3 वर्षभित्रै रासायनिक मल उत्पादनको लक्ष्य, आगामी आर्थिक वर्षको बजेटमा 50 लाख विनियोजन। चीनमा राजनीतिक प्रणालीलाई थप परिष्कृत र विशिष्ट बनाउन श्वेतपत्र सार्वजनिक, चिनिया कम्युनिस्ट पार्टी बाहेक 8 राजनैतिक दल रहने। र एएफसी वुमेन्स एसियन कपको क्वालिफायरमा नेपालले हङकङ र फिलिपिन्ससँग खेल्ने, नेपाललाई घरेलु मैदानमै खेल्ने मौका। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।